अब हामीले राहत पनि बाडेको स्थानीय सरकारबाट अब धेरै जना हुनुहुन्छ रोजगारी गुमेको धेरै जना यो अनौपचारिक क्षेत्रमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ ज्येष्ठ नागरिक हुनुहुन्छ शारीरिक रूपले अशक्तहरू हुनुहुन्छ हैन अब धेरै विद्यार्थीहरू यहाँ कोठाबाट लिएर बसेको हुनुहुन्छ कोही होटलमा रेस्टुरेन्ट्समा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले लकडाउनले गर्दा काम बन्द भयो पसल बन्द भयो रोजगारी छैन अब अरू भन्दा सबभन्दा ठुलो कुरा भनेको त खाना खाने नै समस्या हो नि त हैन त्यसैले खानालाई चाहिँ अलिकति सहयोग हामीले गर्दियौ भने उहाँहरूलाई अलिकति सहज हुन्छ कि भनेर एउटा हामीले एउटा सानो अभियान थालेको हैन त्यसैले यो चामल बाँड्नु भन्दा पनि चामल छुट्टै कुरा भयो तर हरेक परिवारमा रातिको एक छाक भए नि तातो भात मिठो खाना तरकारी दाल भात एउटा दिन सक्यौँ भने चाहिँ उहाँहरूलाई अलिकति राहत हुन्छ कि भनेर हामीले सुरु गरेको अभियान यो चाहिँ सबै ठाउँमा धेरैजनाले छिमेकीहरू मिलेर समुदाय मिलेर गर्नुपर्छ र गरि पनि रहनु भएको छ त्यही भएर हामीले पनि आफ्नो समुदायमा सुरु गरेको 70 जनाबाट सुरु गरेको अहिले त हरेक दिन 1300 जनालाई हामीले खाना खुवाइरहेछौँ र यो खाना खुवाउनु पनि एकजना मात्रै होइन यहाँ सबैजनाको सहयोगी हात छ कसैले तरकारी पठाइदिनुहुन्छ कसैले चामल पठाइदिनुहुन्छ कसैले ग्यास ल्याइदिनुहुन्छ कसैले पानी ल्याइदिनुहुन्छ कोही यहाँ थुप्रै 20-25 जना भलेन्टियर हुनुहुन्छ युवा भाइ बहिनीहरू हुनुहुन्छ कोही पकाउन आउँछन् छिमेकी दिदीबहिनीहरू सब तरकारी काट्न बिहान आइदिनुहुन्छ होइन सबैको सहयोग छ यहाँ मेरो नाम गङ्गा देवी श्रेष्ठ हो होइन अनि अब मैले चाहिँ अब 6 गतेदेखि नै खाना बाँड्न थालेको मैले चाहिँ यो चपली चोकमा अनि बुढानीला कण्ठमा अनि त्यस पछाडि अब चिसिनी युवा क्लब भाइहरू आउनु भएको छ होइन भाइहरूको सहयोग लिएर चाहिँ घर घरमा पहिला बुझेर कस्तो अब खाना पाउनु भएको छ कि छैन होइन कसैको ग्यास हुँदैन अब कसैको चामलै हुँदैन होइन कसैको अब चामल भएर पनि ग्यास हुँदैन त्यस्तो अवस्थाको मान्छेहरू हुनुहुन्छ क्या अब धेरै जस्तो बाहिरको बच्चा केटाकेटी भएको मान्छेहरू हुनुहुन्छ अब स्थानीय मान्छे भए त होइन सरसापट गरेर पनि खान सकिन्थ्यो होला अब कोठामा बस्ने अब दैनिकी काम गरेर खानेहरूको लागि चाहिँ धेरै नै गाह्रो छ अनि स्थानीयहरूलाई पनि अब सबैको त हुँदैन स्थानीयहरूकोहरूलाई पनि हामीले चाहिँ अब अवस्था हेरेर घर घरमै अवस्था हेरेर हामीले चाहिँ प्याकेट खानाहरू चाहिँ पुर्याइदिने गरेका छ मलाई चाहिँ यस्तो अब यहाँ म्यामहरूले चाहिँ यसरी गरिरहनु भएको थियो होइन अनि मलाई चाहिँ अब प्रदीप डङ्गलजीले चाहिँ अब गङ्गाजी यसरी खाना पाकिरहेको छ साँझको खाना चाहिँ अब कोही पनि भोकै नहोस् साँझको खाना चाहिँ पाकिरहेको छ यसरी तपाईँले चाहिँ यसरी गरिदिनु न तपाईँले हेल्प गरिदिनुहोस् भन्नुभयो अनि मेरो मलाई पनि एकदमै यस्तो काम गर्न रहर लाग्छ होइन मलाई चाहिँ यस्तो सामाजिक काम गर्न रहर लाग्छ के अनि त्यही भएपछि अनि घर घरमा गएर अनि कतिजना परिवार हुनुहुन्छ कति प्याकेट चाहिन्छ होइन अझ आज खाना नभएर बेलुकालाई मात्रै नभएर भोलिपल्ट पनि खानुहोस् तपाईँहरू भनेर बरु बचेको पनि उहाँले नै दिएर आउँछ कि माया लाग्छ बच्चाहरू हुन्छ अनि बुढापाकाहरू हुन्छ होइन म चाहिँ यस्तै सामाजिक कामहरू गर्छ वडा नम्बर 3 को अलिकति सानोतिनो कामहरू पनि गर्छ 3 बुढा बुनपा 3 चाहिँ